अबाउट व्हाट इज ह्युमन राइट, युनिभर्सल डिक्लेरेसन, यो सबै पढेर भएको छ। अनि 7 वटा आर्टिकल्स पनि भएको है हामीले। हजुर सर। Okay, now let's go with some this role played by national and international organization. मैले तिमीहरूलाई यो नेशनल अलायन्स अफ ह्युमन राइट एन्ड सोसियल जस्टिसको बारेमा पनि भनेको थिएँ। फङ्सन्सहरू पढ्न बाँकी थियो कि जस्तो लाग्छ मलाई है। तिमीहरूको बुकमा छैन यो है, नेशनल अलायन्स फर ह्युमन राइट एन्ड सोसियल जस्टिस भन्ने यो नेपाल ह्युमन राइट अलायन्स भन्ने 1500 अर्गनाइजेसनको अलायन्स हो। हेर यो भित्र हेर न कति धेरै छन्, 1500 वटा ह्युमन राइट ओके सँग रिलेटेड अर्गनाइजेसनहरू, ह्युमन राइटको प्रमोसनसँग रिलेटेड अर्गनाइजेसनहरू 1500 वटा अर्गनाइजेसन यो भित्र छन्। अलायन्स हो नि त यो त, इट इज द अलायन्स। सो यसको बारेमा तिमीहरूले सुन्नु बुझ्नुपर्ने हुन्छ। अब यसको फङ्सन्समा थियौँ हामी, वी वेयर इन द फङ्सन्स अफ नेसनल ह्युमन राइट अलायन्स। ओके, नाउ यु क्यान सी द फर्स्ट प्रोग्राम अर फर्स्ट फङ्सन यसले के काम गरिरहेको छ भन्दाखेरि तिमीहरूको पहिलो छ सेन्सिटाइज एडभोकेट लन्च प्रोग्राम फर द प्रोटेक्सन प्रमोसन एन्ड इन्जोयमेन्ट अफ ह्युमन राइट एन्ड सोसियल जस्टिस इन फियरलेस इन्भाइरोमेन्ट। सिम्पल छ। सेन्सिटाइज भनेको अलर्ट गर्ने, एडभोकेट भनेको स्पिक फर द्याट, लन्च प्रोग्राम यु नो अबाउट इट। के को लागि प्रोग्राम लन्च गर्छ त भन्दा प्रोटेक्सन एन्ड प्रमोसन एज वेल एज इन्जोयमेन्ट अफ ह्युमन राइट। सिम्पली तिमीहरूले यसलाई आफ्नो टर्ममा लेखेर पनि गर्न सक्छौ। इट के अलवेज एडभोकेट्स फर एन्ड रन्स प्रोग्राम्स इन अर्डर टु प्रमोट एन्ड प्रोटेक्ट ह्युमन राइट एन्ड सोसियल जस्टिस। यु क्यान राइट लाइक दिस एज वेल है, यही ठ्याक्कै यही सेन्टेन्स हुनुपर्छ भन्ने छैन। अर्को हेर त, कन्सोलिडेट ह्युमन राइट एन्ड सोसियल जस्टिस मुभमेन्ट एट द ग्रास रुट लेभल है। ग्रास रुट लेभल भनेको तल्लो लेभलमा पनि यसले ह्युमन राइटका इस्युजहरूलाई ओके र सोसियल जस्टिसका इस्युजहरूलाई विभिन्न जुन त्यो अवेरनेससँग रिलेटेड कुराहरू यसले काम जुन गर्ने काम गर्छ भनेको है। भनेको यसले के भनेको त भन्दा कन्सोलिडेटेड ह्युमन राइट है त, कन्सोलिडेट ह्युमन राइट एन्ड सोसियल जस्टिस मुभमेन्ट एट द ग्रासरुट लेभल्स है। ग्रासरुट लेभल भनेको बटम लेभल, विभिन्न सोसियल मोबिलाइजेसन भनेको सामाजिक मोबिलाइजेसन, सोसियली जुन पिपुलहरूलाई मोबिलाइज गरेर यसले ह्युमन राइट र सोसियल जस्टिस मुभमेन्टहरूलाई कन्सोलिडेट भनेको एसिलिरेट अर वाट वी क्यान से कन्डक्ट, अर्गनाइज, म्यानेज भन्ने सेन्समा आएको है। नेक्स्ट यु क्यान सी monitor and evaluate the observance of all human right instruments which are ratified by Nepal। भनेको नेपालले अब इन्टरनेसनल ह्युमन राइट प्रोटोकलहरू साइन गरेको छ, त्यसको सिचुएसन के छ त अब्जर्भ गर्ने, मोनिटरिङ गर्ने काम गर्छ। आइदर दोज ह्युमन राइट प्रोटोकल्स आर बिङ इम्प्लिमेन्टेड इन द कन्ट्री अर नट है। अर्को चाहिँ के हो त भन्दा यसले गर्ने भनेको इट वर्क्स ओके टुवर्ड्स द इन्स्टिट्युसनल डेभलपमेन्ट अफ सोसियल जस्टिस सिस्टम, okay, management of social justice system that respect human right in all aspects of development। भनेको सबै सेक्टरमा ह्युमन राइटको इस्युजहरूलाई रेस्पेक्ट गर्छ। यसलाई इन्स्टिट्युसनल डेभलपमेन्ट भनेको is in a single sense, if you just talk about what is this institutional development, none of the people should be deprived of human right। यसले भन्न खोजेको के हो त भन्दा no people should be deprived of human right। For this it always okay works in order to provide human right for the deprived class, deprived caste, ethnic group, religious minorities and other groups है। अब अर्को ट्रेनिङ ओके इन्टरेक्सन वर्कसप अर्गनाइज गर्छ मार्जिनलाइज्ड र एक्सक्लुडेड ग्रुपहरूलाई फोकस गरेर उनीहरूले राइट्स पाउनुपर्छ भन्ने सेन्सबाट। ओके कुनै चारवटा पोइन्ट्सहरू जान है यहाँबाट, रिमेम्बर एनी 4 पोइन्ट्स फ्रम हियर। अर्को हाम्रो तिमीहरूले सुनिरहेको अर्गनाइजेसन छ एमनेस्टी इन्टरनेसनल। इट इज द अर्गनाइजेसन विच यु पिपल आर भेरी मच अवेर अबाउट। ओके तिमीहरूलाई सबैलाई थाहा छ यसको बारेमा। एमनेस्टी इन्टरनेसनल त सानो क्लासदेखि नै पढ्दै आएको हो। नाउ रिगार्डिङ एमनेस्टी इन्टरनेसनल इट अलवेज वर्क्स फर द प्रोटेक्सन एन्ड प्रमोसन अफ ह्युमन राइट इन नेपाल। अब तिमीहरूले नर्मली के लेख्नु सक्छौ यहाँ भन्दा कुनै पनि ग्रेभ एब्युज अफ ह्युमन राइटका इस्युहरू छ नि, सिरियस ह्युमन राइट भयोलेसनका केसेसहरूमा यसले इट डिमान्ड्स फर द जस्टिस फर द भिक्टिमको लागि जस्टिसको लागि माग गर्छ यसले। एन्ड नेक्स्ट टु द्याट इट अलवेज रन्स क्याम्पेन
है विभिन्न प्रोग्रामहरू रन गर्छ and mobilizes okay different types of, let's say, alertness or awareness programs, sorry, conducts different types of awareness and alertness programs, okay, in order to avoid or in order to remove or in order to stop the violence and abuse of human right. है नर्मली तिमीहरूले के जान्नु पर्यो भन्दा यसले ह्युमन राइट्ससँग रिलेटेड एजुकेसन ओके ट्रेनिङहरू प्रोग्रामहरू रन गर्छ र जहाँ जहाँ ह्युमन राइट भायोलेसनको काम भएको छ नि त्यसको अगेन्स्टमा चाहिँ यसले विभिन्न ओके प्रेसराइजेसन द्याट मिन्स प्रोग्राम द्याट क्रिएट्स प्रेसर or especially that generates okay a type of social movement एउटा सानो सानो सोशल मुभमेन्ट जस्तै एफोर्टहरू गरिरहेको हुन्छ यसले एमनेस्टी इन्टरनेसनलले ओके अब यसले विभिन्न प्याम्पलेट्सहरू पोस्टरहरू ओके एजुकेसनल मेटेरियल्सहरू बनाउने त सामान्य कुरो त लेख्न सकिहाल्छौ है फर्स्टमा तिमीहरूले जान्नुपर्छ एमनेस्टी इन्टरनेसनलले के गर्छ इट एड्रेसेस ह्युमन राइट इस्युज विदिन अ भेराइड ग्रुप अफ मल्टी स्टेक होल्डर्स भनेको देयर आर मेनी के सेक्टर्स हु आर रेस्पोन्सिबल टु प्रोटेक्ट ह्युमन राइट गभर्मेन्ट भयो इन्टर गभर्मेन्टल अर्गनाइजेसन्सहरू भए आर्म्ड पोलिटिकल ग्रुप्स भनेको जस्तो विप्लव जस्ता आर्म्ड पोलिटिकल ग्रुप्सहरू कम्पनीजहरू नन स्टेट एक्टर्सहरू यी सबैले ह्युमन राइटलाई प्रोटेक्सन गर्नुपर्छ एन्ड देयर रोल एन्ड रेस्पोन्सिबिलिटी इज नेसेसरी इन अर्डर टु प्रोटेक्ट एन्ड प्रमोट ह्युमन राइट सो इट वर्क्स फर द्याट अर्को चाहिँ यसले के गर्छ क्याम्पेन रन गर्छ प्रोग्रामहरू रन गर्छ okay and mobilizing activities based on finding of the systematic and impartial research conducted by the team of human rights defenders okay human rights defenders भनेको those who work for the protection of human right okay and regarding this it runs different types of programs it mobilizes activities के का आधारमा मोबिलाइज गर्छ त्यसले एक्टिभिटिज भन्दा जुन ह्युमन राइट डिफेन्डर्सले कन्डक्ट गरेका रिसर्चहरुबाट आएको फाइन्डिङ्सका आधारमा what is actually necessary on the basis of that it runs various activities it also mobilizes public pressure यसले के पनि गर्छ भन्दा पब्लिकहरुको गभर्नमेन्टलाई प्रेसर क्रिएट गर्नको लागि पब्लिकको सपोर्ट लिएर it creates pressure over government or government bodies okay and other public and private institutions public institution private institution government bodies यिनीहरुलाई प्रेसर क्रिएट गर्ने टु प्रिभेन्ट एनी टाइप्स अफ ह्युमन राइट भायोलेसन एक्टिभिटिज र लास्टमा छ इट अल्सो अर्जेस भनेको सजेस्ट रिक्वेस्ट all government agencies and public authorities to observe rule of law okay maintain rule of law and to ratify भनेको implement okay international human rights standards human rights standardहरुलाई ओके अन्तर्राष्ट्रिय जुन हाम्रो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटमा भएका ह्युमन राइट्सहरुलाई रेटिफाई गर्नु पर्यो इम्प्लिमेन्ट गर्नु पर्यो त्यो मात्रै हैन बिसाइड्स दिस देयर आर मेनी अदर इंटरनेशनल एग्रीमेन्ट्स व्हिच आर साइन्ड अन द बेसिस सरी अन लेट्स से ह्युमन राइट इश्यूज इन डिफरेन्ट पिरियड्स त्यसलाई पनि रेटिफाई गर्नु पर्यो त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो यो सबै फंक्शन्सहरु सबैको फंक्शन्सहरुलाई तिमीहरुले एज अ होल एकैचोटी लेख्दिए पनि हुन्छ के तिमीहरुलाई यो खासै यसको फंक्शन्समा त्यति धेरै हात दिनु पर्दैन कसरी लेखे हुन्छ भन्दा कमन के जुन आए पनि एमनेस्टी आओस् कि इन्सेक आओस् कि तिमीहरुलाई वा अगाडिको एलायन्स आओस् कि वा नेशनल ह्युमन राइट कमिसन जे आए पनि तिमीहरुले फर्स्ट पोइन्ट के लेख्न सक्छौ एक्टिभिटिज हो के रे मेन तिमीहरुले जान्ने इट अलवेज प्रोटेक्ट्स एन्ड प्रमोट्स ह्युमन राइट हो यसको काम भनेको इट अलवेज स्ट्राइभ्स फर भनेर लेखिनु हुन्छ के अलिकति बढी फोकस गर्नलाई इट स्ट्राइभ्स फर द प्रोटेक्सन एन्ड प्रमोसन अफ ह्युमन राइट वान अर्को सबैको मिल्ने कुरा भनेको के हो इट डिसिमिनेट भनेको स्प्रेड गर्ने एजुकेसनल मेटेरियल्स कन्डक्ट्स ट्रेनिङ्स एन्ड सेमिनार्स इन अर्डर टु अवेयर पिपुल अबाउट ह्युमन राइट सबै अर्गनाइजेसनमा मिल्ने फंक्सन भनिरहेको छु है मैले दोस्रो अवेयरनेससँग रिलेटेड है डिसिमिनेट भनेको स्प्रेड गर्ने हो के डिसिमिनेट्स ओके एजुकेसनल मेटेरियल्स कन्डक्ट्स ट्रेनिङ्स इन अर्डर टु अवेयर पिपुल अबाउट ह्युमन राइट जुनमा पनि मिल्छ यो हेर थर्ड इट इन्भेस्टिगेट्स यसले इन्भेस्टिगेट गर्छ अन एनी अफ द ह्युमन राइट भायोलेसन इस्युज है भायोलेसन ह्युमन राइटको भायोलेसन भएको केसमा यसले इन्भेस्टिगेट गर्छ इट इन्भेस्टिगेट्स अन एनी अफ द ह्युमन राइट भायोलेसन इस्युज एन्ड रिकमेन्ड्स or especially you can write files the case against such human right violation cases in the court पनि पाइन्छ सबैले गर्छन् त पनि ह्युमन राइटको कहिले भायोलेसन भएको छ भने यस्ता केसहरु लगेर कोर्टमा
फाइल पनि गर्न सक्छ। अर्को, इट क्रिएट्स प्रेसर or it pressurizes government to protect and promote human rights. Simple. Or to ratify all the agreements which Nepal government has signed. नेपाल गभर्नमेन्टले साइन गरेका सम्पूर्ण ट्रिटीहरूलाई सम्पूर्ण एग्रिमेन्टहरू जुन नेपाल गभर्नमेन्टले एप्रुभ गरेको छ, साइन गरेको छ, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई प्रेसर क्रिएट गर्छ। चारवटा यसरी लेखे नि हुन्छ कि यही घोक्नुपर्छ भन्ने छैन। एउटा तिमीले के लेख, इट स्ट्राइभ्स टु प्रोटेक्ट एन्ड प्रमोट ह्युमन राइट। सिम्पल है। अर्को, एजुकेसनल मेटेरियलको डिसिमिनेसन, ट्रेनिङ्सहरू अवेरनेसको लागि। अर्को, इन्भेस्टिगेट्स, केलाई इन्भेस्टिगेट गर्छ, एब्युज अफ ह्युमन राइट, अनि फाइल्स अ केस अगेन्स्ट सच एक्टिभिटिज। अर्को, क्रिएट्स प्रेसर ओभर गभर्नमेन्ट in order to ratify, in order to implement the international protocols and agreements which are signed by Nepal government on the issue of human rights. यसरी लेखे नि हुन्छ है, त्यो यही पढ्नुपर्छ भन्ने छैन। यहाँ त अब स्पेसिफिक भएर हामीले लेखेका छौँ। यु क्यान डु। अब इन्सेक त सबैले सुनिरहेको हो। इन्सेक कसले इस्टाब्लिस गरेको त भन्दा प्रकाश काफले र त्यसपछि सुशील प्याकुरेलले जोइन्टली 1988 मा इस्टाब्लिस गरेका हुन्। यी दुईटै ह्युमन राइट डिफेन्डर्सहरू हुन्, ह्युमन राइट एक्टिभिस्टहरू हुन्, सुशील प्याकुरेल एन्ड प्रकाश काफले। दिस इन्सेक वाज इस्टाब्लिस्ड, इन्फर्मल सेक्टर सर्भिस सेन्टर है। नर्मली यो इन्सेक चाहिँ अहिले के काम गरिरहेको छ भन्दा तिमीहरूको कालीमाटी, काठमाडौँको कालीमाटी भनेको तरकारी बजार हो। त्यो तरकारी बजारमा त्यो ठेला पुस गर्ने मान्छे हुन्छ नि, काठ पुसर्सहरू। काठ भनेको त्यो ठेला धकल्नेहरू, तरकारीका ठेलाहरू धकल्नेहरू, तिनीहरूलाई के भएको छ त भन्दा एकदमै कम वेजेसमा दे आर एक्सप्लोइटेड हो। त्यसको लागि तिनीहरूको राइट्सको लागि काम गरिरहेको छ इन्फर्मल सेक्टर सर्भिस सेन्टरले। वान। नेक्स्ट, इट इज कमिटेड टु सोसियल वेलफेयर, एन्ड इट फोकसेस अन वर्किङ विथ डिसएडभान्टेज एन्ड मार्जिनलाइज सेक्सन अफ द सोसाइटी। समाजको डिसएडभान्टेज र मार्जिनलाइज सोसाइटीलाई बढी फोकस गरेर यसले काम गर्छ। अर्को, टार्गेटेड ग्रुप्स इन्क्लुड, यसका टार्गेटेड ग्रुप भनेका को हुन्? एग्रिकल्चरल वर्कर्स, एकदम तलका अन्डर प्रिभिलेज्ड वुमेन, सोसियली डिस्क्रिमिनेटेड पिपुल जस्तो दलितहरू, चिल्ड्रेनहरू, यिनीहरूलाई फोकस गरेर यसले काम गरिरहेछ। एन्ड फाइनली इट वर्क्स टु प्रोटेक्ट एन्ड प्रमोट ह्युमन राइट इन नेपाल। नेपालमा चाहिँ ह्युमन राइटको प्रोटेक्सन र प्रमोसनमा यसले काम गर्छ। यिनै हुन् एजेन्सिजहरू। दिज आर द एजेन्सिज विच आर वर्किङ इन नेपाल। अब तिमीहरूलाई इन्सपिरेसन, तिमीहरूलाई अब जस्तो यस्तो खालको क्वेसन आयो भने मैले एन्सरको फर्मेट पनि राखिदिएको छु। यहाँ सुरुमा अलिकति ब्याकग्राउन्ड यसरी लेख्ने, दिस इज द वे हाउ यु हेभ टु राइट द ब्याकग्राउन्ड। अलि धेरै नै लेखिदिएको छु मैले। सिम्पल छ। इलेनोर रुजवेल्ट भनेको को हो? डेलानो रुजवेल्ट, फ्र्याङ्कलिन डेलानो रुजवेल्टको वाइफ। उनी एकदम इमेन्स सोर्स अफ इन्सपिरेसन हुन्। अब युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट 10 डिसेम्बर 1948 मा पास हुनुको पछाडि कसको हात छ? एलेनोर रुजवेल्टको। हामीले हिजो पनि डिस्कसन गरेका थियौँ। इट इज बिकज अफ द टायरलेस एफोर्ट। यो अरविन्द ढुङ्गानाले हात किन अगाडि ल्याइरहेको छ जतिखेर पनि? इट इज बिकज अफ द टायरलेस एफोर्ट अफ एलेनोर रुजवेल्ट द्याट युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट वाज पास फ्रम युएन जेनरल एसेम्ब्ली। युएनको जेनरल एसेम्ब्लीबाट यो पास हुनुको कारण भनेको यसको पछाडि कसको रोल छ? एलेनोर रुजवेल्टको रोल छ भनेर लेख। अनि एज यु क्यान सी इट वाज ड्यू टु हर टायरलेस एफोर्ट। मैले त्यहीँ पनि लेखिदिएको छु। उनको टायरलेस एफोर्टले गर्दाखेरि युएनले चाहिँ, युएन जेनरल एसेम्ब्लीले इट पास्ड युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट। अनि मैले हिजो पनि भनेको थिएँ, इट वाज नट जस्ट बिकज अफ बिङ द वाइफ अफ फ्र्याङ्कलिन सी वाज एबल टु पास युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट, बट इट इज बिकज अफ हर डेडिकेसन है। बरु मैले भनेको थिएँ, यहीँ पनि लेखेको छु, रादर इट वाज ड्यू टु हर सपोर्ट द्याट फ्र्याङ्कलिन वोन द प्रेसिडेन्सी अफ युएसए थ्राइस। युएसए को प्रेसिडेन्सी जित्ने भनेको 3 चोटि जित्ने भनेको सामान्य कुरा होइन हेर। यसको पछाडि कसको हात छ त भन्दा बरु इलेनोरको हात छ है भने। अनि सी इज द इमेन सोर्स अफ इन्सपिरेसन भने। अब तलको इन्सपिरेसनहरूलाई अनि लिस्टिङ गर्ने। अब यहाँ तिमीलाई देखाउँछु। यसरी 4वटा टक्क पोइन्ट्सहरू बनाउने इन्सपिरेसनमा। यु हेभ टु प्रिपेयर 4 पोइन्ट्स अनि लास्टमा अलिकति कन्क्लुजन प्याराग्राफ लेख्ने। तर इन्सपिरेसन पनि मैले हिजो पनि भनेको थिएँ, बिहाइन्ड द सक्सेस अफ एभ्री हस्बेन्ड देयर लाइज द रोल अफ लभिङ, केयरिङ एन्ड इन्सपायरिङ वाइफ। वाइफ मात्रै होइन, लभिङ, केयरिङ एन्ड इन्सपायरिङ वाइफ हो है। Yesterday also I had a talk about it. We must be dedicated. तिमीहरूको लागि पनि एकदम इम्पोर्टेन्ट
we must be dedicated to on our goal and put tireless effort, continuous effort गर्नुपर्छ हामीले to reach our target. SCE को पनि रुटिन आइसक्यो, सेन्डअप को पनि रुटिन आइसक्यो. ओके, सो अब हामीले टार्गेट सेट गरेर के गर्नुपर्छ, we have to put tireless effort. थाहा छ नि सबैलाई SCE को रुटिन आइसक्यो. ओके, सो अब ढुक्क भएर बस्ने कि मजासँग SCE को एक्जाम दिने हो यसपालि. पढाइ त अब आलु छ, कसरी दिने हो तिमीहरूको हातमा छ त्यो कुरा. ओके, नेक्स्ट, we must work for the benefit of entire humanity. सब मानव सभ्यताको बेटरमेन्टको लागि काम गर्ने, so that we can be immortal. इलेनोर रुजवेल्ट त मरेर गइसकिन्, तर हामीले पढिरहेछौँ. हामीले मात्रै होइन, हाम्रा छोरा नातिले समेत पढ्छन्. शरीर नभए पनि उनको मेमोरी त सधैँ हुन्छ कि हुँदैन? यस. सो we have to do something better for the humanity. So you will be immortal. Then अब नेप्लिज वुमेनको लागि त एकदमै ओके इमेन्स सोर्स अफ इन्सपिरेसन हो है. महिलाहरूमा हुन्छ नि एउटा खालको इन्फेरियोरिटी कम्प्लेक्स, म कमजोर छु, मैले केही गर्न सक्दिनँ, म मेल भन्दा अलिकति विक छु, हो त्यस्तो फिलिङ हुने वुमेनको लागि त सी इज द इमेन्स सोर्स अफ इन्सपिरेसन. यति ठुलो सोर्स हो नि इन्सपिरेसनको, द्याट वुमेन ओके क्यान डु फार मोर बेटर देन मेल इफ दे गेट अपर्च्युनिटी है. यदि अपर्च्युनिटी पायो भने फिमेलले पनि धेरै राम्रो काम गर्न सक्छ. अनि त अब रोसिका जस्तो ढुक्क भएर बस्नेलाई त केही भएन र, उसलाई केही चिन्ता छैन केही. मलाई अमेरिका यही भनेर एकचोटि गएको थियो नि एउटाले, मलाई जापान पनि यही, मलाई के पनि यही भने हा बसे हा. उसलाई पढ्नतिर ध्यानै छैन. मैले हेरिरहेको छु कि अब के बोलाइराखौँ भनेर, उसलाई डिस्टर्ब नगरौँ भनेर मैले नबोलाइरहेको हो है, किनभने मान्छेको आफ्नो प्राइभेट अफेयर होला त्यहाँ केही. सो आई डिडन्ट डिस्टर्ब हर टिल नाउ. क्लास सुरु भएदेखि त अहिलेसम्म उसको यत्तिकै छ टाउको. त के हेरेको त तल के रहेछ र त्यस्तो चिज सिधै हुँदैन यसो टाउको. जापानिजहरू पनि त्यस्ता हुँदैनन् त, जापानिजको सङ्गत गरेर त्यस्तो भएको भए पनि. जापानिजहरू त झन् यति स्टबन हुन्छन्, दे नेभर सरेन्डर भनेर पढेको होइन वर्ल्ड वारमा. आर्यन ढकाललाई टेको लाउँदै ठिक्क छ. ल ओके, अब तिमीहरूको बारेमा डिस्क्राइब गर्यो भने 3 वर्ष डिस्क्राइब गरे पनि भ्याइँदैन है. एउटा सोस्तानीमा छ नि, हजारौँ जिब्रा भएका शेष नागले त तपाईँको बारेमा व्याख्या गरेर सक्नु भएन भने म एउटा साधारण मान्छेले कसरी व्याख्या गर्न सकौँला. तपाईँको शक्ति अपरम्पार छ. तपाईँ एकदमै भयङ्कर ठुलो मान्छे. तपाईँको बारेमा वर्णन गर्न थाल्यो भने वर्षसम्म पनि सकिँदैन. हेर, त्यही भएर रोसिकाको बारेमा हामी धेरै वर्णन नगरौँ, अब अगाडि बढौँ. अब लास्टमा हामीले कन्क्लुजन युज गर्नुपर्छ, कन्क्लुजन लेख्नुपर्छ है. यसरी ट्याक्क उनी चाहिँ एउटा आइडियल वुमेन हुन्. सी इज नट ओन्ली द सोर्स अफ इन्सपिरेसन फर नेप्लिज वुमेन or womenको लागि मात्र इन्सपिरेसन होइन. her path, her guideline will be remembered and highly valued in every generations. एन्सर लेख्ने टेक्निक यस्तो हेर, सुरुमा ब्याकग्राउन्ड, 4 पोइन्ट्स अनि कन्क्लुजन. त्यो मैले मोडलको लागि एन्सरको फर्मेट सबै होल कम्प्लिट मोडल राख्दिए. यति लेखियो भने, यसरी लेख्यो भने 4 मा 4 नै आउँछ. नत्र भने अब पोइन्ट्स दे आर भनेर लेख्छौ कि तिमीहरू, यति काम नलाउने छौ नि. दे आर भन्यो अनि सिद्धो पोइन्ट 4 वटा लेख्यो अनि छोडिदियो. त्यसरी कहाँ आउँछ नम्बर? ल मैले लास्टको भन्दै थिएँ, नेप्लिज वुमेनको लागि एकदमै ठुलो सोर्स अफ इन्सपिरेसन हो कि. किनभने नेप्लिज वुमेनको मैले किन तोकेँ त भन्दा, नेप्लिज वुमेनहरू प्राय इन्फेरियोरिटी कम्प्लेक्सबाट गाइडेड भएको छन् कि. यो जुन के अरे नेप्लिज वुमेनको दोष पनि होइन कि, त्यो स्कुलिङ प्लस घरमा हुने ओके उनीहरूलाई गरिने व्यवहारले हो कि. घरमा हुने पनि स्कुलिङ हो, हाउ दे आर ओके ग्रोन अप इन एट देयर होम है. घरमा कसरी हुर्काइन्छ भन्नेले म्याटर गर्छ. घरमा हुर्काउने बेलामा छोरीलाई त्यही तरिकाले हुर्काइन्छ, छोरालाई त्यही तरिकाले हुर्काइन्छ. र हुर्काउने तरिकै फरक छ. छोरी तिमी लजालु हुनुपर्छ, राम्री हुनुपर्छ, ओके नम्र हुनुपर्छ, अरूसँग नमिठो बोल्नु हुँदैन. छोरीलाई यो सिकाइन्छ. सानै भएदेखि छोरीलाई लगेर किचनका कामहरू सिकाइन्छ. छोरोलाई के भनिन्छ, छोरा त अलि बोल्ड हुनुपर्छ, डराउने होइन. यस्तो छोरो भएर नि यस्तो डराउँछन्, मम्मीले भन्नुहुन्छ घरमा है, मम्मीले भन्नुहुन्छ कि त्यो कुरो. छोरो मान्छे भएर नि यस्तो डराउने हुने हो.
म त डराउन पाएँ, तँ डराउनु पाउँदैनस् अरे। यसरी स्कुलिङ हुन्छ त अनि कसरी हुँदैन त? त छोरीले पनि त्यही सुनिरहेको हुन्छ, ए मम्मी त डराउने रहेछ तर भाइ त डराउँदो रहेछ भनेपछि हामी छोरी मान्छे भनेको अलिकति डरपोक हुनु पर्दो रहेछ है। छोरी तिमी अलि चिटिक्क पर्नुपर्छ, ल लेहेङ्गा लाउने हो फरर परेको, हामी त राम्रै हुनु पर्ने रहेछ नि त है। छोरा मान्छे भन्दा हामी राम्रो हुनु पर्ने रहेछ, अनुहारमा के दल्न पर्ने हो दल्न पर्ने रहेछ, सानैबाट सिकाइएको छ त्यसरी त। अनि कसरी जुन तिमीहरूको फिमेलहरूमा एउटा खालको इक्वालिटीको कन्सेप्ट आउँछ त नि? त्यो बिचरा घाँटीमा धान्न नसक्ने त्यो विभिन्न उहरू लाउनु पर्छ, हेर हराउने हो कि भन्ने डर छ यहाँ है। मङ्गलसूत्र के सूत्र हुन्, के सूत्र, अब म त जान्दिनँ त्यस्तो कुरो। ए रानी हार अरे, छड्के तिलरी अरे, के हार अरे, अब ओठा लिपस्टिक लायो, मन परेको चिज खान पाइँदैन, बाटामा भेटेको चिज लिपस्टिक उडिहाल्छ फेरि। अब मुखभरि के दल्या छ, धुन पाइएन मुख, गर्मी भयो मुख धुन पाइएन। हुन त तिमीहरूको बेलामा त अचेल त के हो त्यो वाटरप्रुफ पनि पाइन्छ अरे भन्ने सुन्थेँ मैले मार्केटतिर है। कसो प्रशंसा, प्रशंसालाई यो टोपीमा चाहिँ एकदम राम्रो सुहाइरहेको छ है। यु आर लुकिङ भेरी ब्युटिफुल। ओके ल हेर, सो यसरी तिमीहरूको जो फिमेलहरू यसरी इन्फेरियोरिटी कम्प्लेक्सबाट जुन पछाडि परिरहेका छन् नि, तिनीहरूलाई त एउटा इमेन्स सोर्स अफ इन्सपिरेसन हो। मैले प्राय गरेर हात्तीको इक्जाम्पल दिइरहेको हुन्छु कि यसमा सौरामा बाँधेका हात्तीहरू। नेपालमा के नेपाली महिला र हात्ती उस्तै हुने र। त्यो हात्ती तिमीहरू इलेफेन्ट ब्रिडिङ सेन्टरमा गयो भने त्यहाँ ठुला ठुला हात्ती पोलमा, त्यो काठका पोलमा बाँधेको छ, त्यो चाह्यो भने हात्तीले एकचोटिमा लडाइदिन्छ, तर लडाउँदैन बिचरा त्यसले। जङ्गलमा त्यहाँभन्दा ठुला रुख लडाउँछ त्यसले है। कारण के हो त भन्दा सानोमा पनि त्यसलाई त्यहीँ बाँधेको हो नि, सानैदेखि नै त्यसको ग्रुमिङ त्यस्तै भयो कि। सानोमा लगेर त्यहाँ बाँधेपछि एकदमै कोसिस गर्छ छुट्टिएर भाग्नको लागि, 1 महिना कोसिस गर्छ, 2 महिना कोसिस गर्छ, सक्दैन बिचरा। अब उसलाई के लाग्छ, आई एम हेल्पलेस, मलाई ल्याएर यहाँ बाँधेपछि अब मैले जति कोसिस गरे पनि म जान सक्दिनँ, उसलाई लाग्छ नि। अब आफू यति ठुलो भइसक्यो, उसलाई रियलाइज भएको छैन कि म बलियो भइसकेँ, त्यहाँ ल्याएर बाँधेपछि उसले एफोर्ट पनि गर्दैन क्या। अब म यहाँ ल्याएर बाँधेपछि आई एम हेल्पलेस, आई क्यान डु नथिङ। ग्रुमिङ त्यस्तो भयो कि है। केही गरुङ्गो वस्तुहरू यताबाट उता सार्नु पर्यो भने घरमा मम्मीले त्यही भनेर सिकाउनुहुन्छ तिमीलाई, ओके छोरी भरे दराज सार्नु पर्ने छ, बाबा र भाइ आएपछि चाहिँ सार्नुपर्छ है। त्यो दुईटा छ त घरमै, मम्मी र छोरी, सारे भन, झ्यापु उचालेर उता राखे भन, बाबा र भाइ किन आउनु पर्यो? अब उसलाई त्यहीँबाट के नलेज हुन्छ त भन्दा हामी भन्दा त भाइ बलियो रहेछ, हामी भन्दा बाबा बलियो हुनुहुने रहेछ, हामी त कमजोर रहेछौँ, हामीले सक्दा रहन्छौँ। अनि कसरी कहाँबाट उनीहरू चाहिँ ओके दे क्यान कम्पिट विथ द मेल। त्यो ग्रुमिङ भएन कि। सो ग्रुमिङको प्रब्लम हो, इट इज नट योर प्रब्लम है, यो कुनै व्यक्तिगत प्रब्लम होइन। यो ग्रुमिङ नै त्यसरी छ। हुन त मम्मीलाई नै हुर्काएको त्यसरी नै, ओके मम्मीले नि त्यसरी नै हुर्काउनुहुन्छ। ल अब हाम्रो अर्को छ फन्डामेन्टल राइट र ह्युमन राइटको डिफरेन्स। यो त सिम्पल छ, हिँड्यो संयोग भुषाल ज्वाला बाल्न, राके जुलुस लाउँछ त्यसले अहिले एकछिनमा। अब मन लाग्दै छ नि, हेर न विप्लव पक्ष ऊ सुनेकै रहन्छ, फेरि हेडसेट लगायो, यसले सुनेको छैन नि त, हेडफोन भैँमा राख्यो अनि हिँड्यो, राको बालेर आयो उता गएर। संयोग भुषाल तेरै बारेमा हामी छलफल गर्दैछौँ, राके जुलुस लाउन गइस् भनेर। ल अब यता हेर्ने फन्डामेन्टल राइट्स र ह्युमन राइट्स। फन्डामेन्टल राइट्स भनेको प्राइमरी राइट्स हो, त्यो सिटिजनले मात्रै पाउँछन्। नेपालका फन्डामेन्टल राइट्स नेप्लिजले मात्रै इन्जोय गर्न पाउँछन्, कसले पाउँदैन त वर्ल्ड भरिकाले पाउँदैन, अरू कन्ट्रीकोले पाउँदैन। तर ह्युमन राइट भनेको के हो, डेफिनेसन नै छ, केही छैन नयाँ कुरो। मैले अघि भनेकै डेफिनेसन, हिजो पढेकै डेफिनेसन, सबैले पाउँछन् इन्जोय गर्न फन्डामेन्टल राइट सरी ह्युमन राइट्स। फन्डामेन्टल राइट के हुन्, कन्ट्री स्पेसिफिक। नेपालमा एउटा खालको फन्डामेन्टल राइट छ, अर्को कन्ट्रीमा अर्कै हुनसक्छ। के भयो, नयाँ प्रधानको हात किन आयो, हात हेराइदिने हो र मैले पुरै यसरी हात देखाइरहेको छु त यसरी
हात हेराउने हो भने भन्नु पर्यो, नत्र उतापट्टि भाइ रहेछ, भाइलाई हात हेर्न देऊ न, भाइले हेरिहाल्छ नि। हेडसेट लगाएर चट्ट पाइलट जसरी बसिरहेछ भाइ। ओके, अर्को पाइलटले फेरि रियाक्ट गर्यो यहाँ, प्रभात गुरुङ पाइलटले। ल अब नाउ तिमीहरूले यहाँ बुझ्नु पर्यो, यो कन्ट्रीको स्पेसिफिक हुन्छ। फन्डामेन्टल राइट भनेको एउटा कन्ट्रीकोले मात्रै इन्जोय गर्न पाउने हो, अर्को कन्ट्रीकोले पाउँदैन। तर ह्युमन राइट भनेका युनिभर्सल राइट्स हुन्, सबैले पाउँछन् है। all people can enjoy, even Prabhat Gurung also can enjoy these rights, so it is universal. Okay, Prabhat, you look like human being, so you can enjoy. Now fundamental rights are guaranteed by the constitution. Constitution ले guarantee गर्ने हो, जुन country को त्यही country को constitution ले guarantee गर्छ। तर human right भनेको के हो, न्यू concept हो, यो भर्खर सुरु भएको concept हो in the world. Okay, तिमीहरूको ह्युमन राइट सरी फन्डामेन्टल राइटहरू भोइलेट भयो भने कहाँ जान पाउँछौ, कोर्टमा जान पाउँछौ, अदालत जान पाउँछौ। तर ह्युमन राइट भोइलेट भयो भने देयर इज नो एनी सच बडी वेयर ओके यु क्यान गो, त्यस्तो कुनै बडी छैन। नेपालमा पाइन्छ किन, नेपालमा फन्डामेन्टल राइटमै ह्युमन राइट छ। इन नेपाल यु क्यान गेट, तर सबै कन्ट्रीले फन्डामेन्टल राइटमा ह्युमन राइट राख्छ भन्ने हुँदैन हेर। बट इन द कन्टेक्स्ट अफ नेपाल ह्युमन राइट इज the fundamental right itself. Human right नै fundamental right हो हाम्रो नेपालमा है। So they have legal sanction and are enforceable in the court of law. कसैले भोइलेट गर्यो भने अदालत जान पाउँछौ, तर human rights do not have such sanctionity. sanction गर्ने भनेको कस्तो हो त भन्दा, तिमीहरूको यदि कुनै भोइलेट भयो भने गएर you can appeal for your okay rights to be protected भनेको। They are not enforceable in courts. Okay, difference between fundamental right and human right. अब एक दुईवटा फर्म्याटहरु छ, म त फर्म्याटहरु देखाउँछु तिमीहरुलाई। अब यो फर्म्याट यहाँबाट सिक्ने र यसरी क्वेशन आउन सक्छ एक्जाममा। हेर है, यो त हामीले पढिसक्यौं डिफरेन्स बिट्विन यो फन्डामेन्टल राइट र ह्युमन राइट। अब हेर है, हेरियो यो क्वेशन। Despite various efforts made by the country to eliminate the cases of women's violence को केसहरु अभोइड गर्नलाई विभिन्न एफोर्ट गरेको छ, तर ओके अझै पनि यो सोलुसन भएको छैन। वाइ? अब यस्तो ट्याक्क फर्म्याट बनाउनु पर्यो तिमीहरुले, यसरी बनाउने द हिमालयन टाइम्स। अनि यो हेर त एकचोटी जस्ट ओके यो हेर त, ह्युमन राइट को भोइलेसन को केसेसहरु नेपालमा बढिरहेको छ, यसबारेमा न्यूज रिपोर्ट लेख भनेर यहाँ क्वेशन भयो। र कहाँ पुग्यो क्वेशन, धेरै माथि रहेछ। ओके, डिस्पाइट भेरियस एफोर्ट्स मेड बाइ द कन्ट्री टु एलिमिनेट द केसेस अफ वुमेन्स भायोलेन्स, सच केसेस आर इन्क्रिजिङ इन द कन्ट्री। यस्तै इन्सिडेन्टमा बेस्ड भएर एउटा न्यूज स्टोरी है यो। दिस इज न्यूज स्टोरी। न्यूज स्टोरी र न्यूज आर्टिकल भन्यो भने एउटै हो। सरी, न्यूज रिपोर्ट भन्यो भने, न्यूज आर्टिकल भन्यो भने छुट्टै छ है। म आउँछु अहिले त्यसमा। हेर त, सबभन्दा पहिला न्यूजपेपरको नाम लेख्ने, एक लाइन छोड्ने, अनि टाइटल लेख्ने, रिपोर्टर, अनि कुन ठाउँमा भएको र डेट। हेर, अनि बीचमा दुईटा यसरी लाइन तान्ने। ओके, डिड यु सी? बीचमा लाइन तान्ने, अनि सर यहाँ 40 वर्ष कि एउटा महिलालाई चाहिँ बोक्सीको आरोपमा चाहिँ जिउँदै जलाएको, ओके, के स्टुल युरिन खुवाएर के गरेको भन्ने एउटा न्यूज यहाँ राख्दै छु मैले। जलाएकै रहेछ यहाँ त। ओके, बोक्सीको आरोपमा चाहिँ यसरी जिउँदै जलाएको न्यूज यहाँ राख्दिए। यो फर्म्याटको लागि तिमीहरुलाई यसरी नै बनाउनु पर्छ। यो न्यूज रिपोर्ट हो। यो यस्तो आउन सक्छ तिमीहरुलाई ह्युमन राइट भोइलेसनका केसेसहरु। ओके, तिमीहरुलाई आउन सक्छ नेपालमा ह्युमन राइटको सिचुएसन कस्तो छ अहिले भनेर लेख भनेर आउन सक्छ। यु क्यान बी आस्क्ड। सो फर्म्याटमा कसैलाई केही छ भने सोध यहाँ।
फर्म्याट हेर है, यो बुझ्नुपर्छ फर्म्याट। न्युज स्टोरी र न्युज रिपोर्ट एउटै हो, न्युज आर्टिकल फरक हो। न्युज आर्टिकल इज डिफरेन्ट। जस्तो न्युज आर्टिकल भयो भने यहाँ फरक के हुन्छ भन्दा अरू केही फरक हुँदैन, है म माथि नै फरक देखाइदिन्छु। ओके, न्युज आर्टिकलमा फरक के हुन्छ भन्दा हेर यहाँ छ नि, यो जुन तिमीहरूको अरू सबै सेम हो, यो रिपोर्टर हटाउने, चितवन 16 ज्येष्ठ हटाउने, यहाँ जुन मान्छेले लेखेको त्यो मान्छेको फोटो अनि तलपट्टि फोटो तल नाम है, यसरी हुन्छ कि यहाँ तलपट्टि छ एउटा मोडल त्यस्तो, यो लेसनमा छ। हेर त यसरी, काठमाडौँ पोस्ट वेज टु इम्पावर वुमेन इन नेपाल, फोटो अनि रमेश जीसी, यो न्युज आर्टिकल हो। यो दिस इज न्युज आर्टिकल। द प्रिभियस वान इज न्युज रिपोर्ट एन्ड न्युज स्टोरी। न्युज स्टोरी र न्युज रिपोर्ट इङ्ग्लिसमा पनि चाहिन्छ यस्ता कुराहरू, तिमीलाई इङ्ग्लिसमा समेत सोध्छ कि यो न्युज रिपोर्ट, न्युज आर्टिकल,